गणेशाय नमः। शुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धार कृपानिधे। श्रीमद्भागवतं ख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यार्थं भवसागरे। मनोरथमदीयोऽयं सर्वथा कुशलस्तया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं। नमः कमलनाभाय नमः कमलमालिनी नमो कमलपादाय नमस्ते कमलेक्षणः। भगवान का मंगल्यमय अमृत आस्वादन गर्दै राजा परीक्षित बडो खुसी हुनुभयो। एक समय पनि ती ब्रजबामाहरू भगवानको बिछोडको समयलाई वर्षौं तर्सौं गएको अनुभव गर्दछ। आफ्नो प्रेमिका र प्रियजनहरूको बिछोडको समय कति पीडादायक हुन्छ र यो पीडाको अवस्था ब्रज पटरानी राधा सहित ब्रज गोपीहरूले हामीलाई सिकाउनु भएको छ। त्यसैले प्रिया प्रीतमको मिलनको समय जुन छ त्यो मिलनको आनन्द भन्दा ऋषिक शिरोमणि जनहरूले वियोगको समयलाई महत्त्व दिनुभएको छ। किनभने वियोगमा बेसकरी डाको छोडेर अश्रुपूरित नेत्र बनाउँदै प्रभुको भजन गर्दा स्मरण गर्दा कति आनन्द आउँछ। यो पत्थर जस्तो हृदय जसमा संसारको काउसोले रोग लागेर शान्ति नै नभएको शरीर जब पागल भएर जब फूल जस्तो कोमल भएर भावको दशामा कोमल भाव प्रस्तुत हुँदछ, विगलित हुँदछ, हृदय आकाशमा साक्षात ब्रजेन्द्र नन्दनन्दन सुख सागर परमात्मा नै छाउनुहुन्छ। त्यो परमात्माको वियोगको अवस्था कस्तो हुन्छ होला। त्यसैले भगवानको त्यो दिव्यमय स्वरूपमा वियोगको अवस्था पनि सम्यकको तरह नै आनन्दमय हुन्छ। लीजल नेत्र पात्रामी खड़े पद कंज धोने को बोलाउँदछन् बारम्बार परमात्मालाई।
बारम्बार प्रभु आउनु होला र परमात्मालाई हृदय रूपी समुद्रबाट नेत्र पटल रूपी कटौरीमा जल राखेर त्यो जलले परमात्माका पाउमा राधा कृष्ण जुगले सरकारका चरण कमलमा स्नान गर्न मन शुभा भइरहेको छ। परमात्मा पाल्नुहोस्। भक्तिका पथिक जनहरू यसरी भगवानको आह्वान गर्दछ, एकाकार रूपले वन्दन गर्दछन्। त्यो सुनेर राजा परीक्षित बडो खुसी हुनुभयो। ओहो, यस्तो आनन्दमय स्वभाव जसको विकार रहित भएको छ। हृदय आकाशमा ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम, ब्रह्मानन्द आनन्दको छटा भरिएको छ। उसका लागि जगत सानो हुन्छ, यो संसार सानो हुन्छ र यसको माङ्गल्यमय गुणानुवादमा जसले मनवृत्ति प्रवेश गरेको छ ती जनहरू एकाकार ब्रह्ममय हुँदछ। सुखदेव स्वामीले आज्ञा भयो, राजन, प्रेमको पराकाष्ठ अवस्थामा गोपीहरूले भगवानको वेणुको नाच श्रवण गरे, वेणु गीत श्रवण गरे। अक्षन्वतां फलमिदं न परं विदामा सख्य पशूननु विवेश यतोर्वयस्यै वक्त्रं ब्रजेश सुतयोरनुवेणुजुष्टं हिर्वानिपेत मनुराक्त कटाक्ष मोक्षम। गोपीहरूले गान गरे, भगवान एक पल पनि हजुरको दर्शन, परमात्माको सन्निहितो नजिक आउनु भनेको मोक्ष हुनु हो। सारा प्रकारका जन्म मृत्युका महाभवाटवीबाट ती जनहरू बचे, भवाटवीबाट ती मोक्ष भए। मुमुक्षु जनहरूले सर्वदा एक टक लगाएर ब्रह्मानन्दम कलिमल मथनम पावनम पावनानाम भनेर ब्रह्मानन्द परमात्माको चिन्तन गर्नुहुन्छ। योगेश्वरहरू योगको ध्यानद्वारा, योगको माध्यमद्वारा नेत्र पटललाई बन्द गरेर ज्ञान रूपी दिव्य चक्षुद्वारा हजुरको स्वरूपको आनन्द लिँदछ र एक समय पनि परमात्मा त्यो दिव्यतालाई भुल्न कोही चाहदैन। हजुरको अलिकति दिव्य झाँकीको दर्शन गर्नका साथमा, वाणीको श्रवण गर्नका साथमा हजुरको अनुग्रह थोरै भएको खण्डमा जन्म जन्मान्तर ती जनहरू, ती महामनीषी जनहरू हजुरका भइहाल्दछ। यस्तै हामी पनि किङ्करीहरू, हजुरका सेविकाहरू हजुरका शरणमा आएका छौँ। बारम्बार हजुरको यो वेणुनाद साधारण होइन, यसमा ब्रह्मनाद भएको छ, ब्रह्म शब्द प्रसारण भएको छ र सबैको हृदयमा भएको फोहोर, जन्म मृत्युको भवाटवीले ग्रसित भएका जनहरूको अनेक दोषहरू नष्ट भएको छ। वास्तवमा त परमात्मा दोष निवृत्त नभएसम्म जनहरू परमात्माको गतिमा आउन सक्दैन, परमात्माको गतिमा चित्तवृत्तिहरू लाग्न सक्दैन। त्यसो हुनाले भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदाहि। भाग्यको उदय भएपछि मात्र शरण परमात्माको प्राप्त हुन्छ। शरणको शरण आनन्दत्वको स्वभाव प्राप्त हुँदछ।
ब्रह्मानन्दको स्वरूप प्राप्त हुन्छ, सुख समृद्धको स्वरूप प्राप्त हुँदछ। त्यसो हुनाले न परमविधामा यसको विषयमा अरू कुनै पनि खण्डनका विषयहरू छैन। मिथ्या तर्क गरेर केही पनि प्राप्त हुनेवाला छैन। त्यसैले योगी महामुनिन्द्र जनहरू, कुटस्थो ब्रह्मज्ञानी जनहरू भन्दा पनि सयौं गुणा भक्ति पथिकहरू अगाडि हुन्छन्। किनभने भक्तिको पथमा एकाकार सगुण सविशेष रूपमा परमात्माले दर्शन दिइरहनु भएको छ। निर्गुण निर्विशेषमा ती कहिले गए गए सगुण निर्गुण सबै स्थानमा, सबै अवस्थामा, परिस्थितिमा त्यो परमात्मा नै दर्शनीय बन्नुहुन्छ। त्यसैले प्रेम भक्तिको पहेँडो ही न्यारो हमको अंग मिला जा। प्रेम भक्तिको बाटो अलिकति अप्ठ्यारो छ। अहिले विनिमयको कारणले, व्यापार जस्तो देखिएको कारणले अलि फरक जस्तो लाग्छ। जनमानसहरूमा अलिकति फरक जस्तो देखिन्छ। आधुनिक युगहरूले र 21औं शताब्दीको अलिकति संसार क्षेत्रको सुख सुविधाका कारणले यो दिमाग अलिकति परिवर्तनशील भएको जस्तो अनुभूति हुन्छ। तर यो बाहिरतिर दुःखतिर जीव जाँदैछ। जब आनन्द स्वरूप परमात्माको गतिलाई त्यो जनहरूले प्राप्त गर्दैन, त्यहाँ पुग्दैन, तबसम्म जति शताब्दी गए पनि केही फरक पर्दैन। जति शताब्दी परिवर्तन भइरहे पनि ब्रह्म सौख्य अनन्तको विषय प्राप्त नगरेसम्म जीवलाई कल्याण छैन। यसैले परमात्मा हजुरको दर्शन नै प्राणीहरूका लागि सारा प्रकारका दुःख विदारक छ। हामी ब्रजमामाहरू बारम्बार प्रकारद्वारा एक रस रूपले हजुरलाई दर्शन गरिरहेका छौँ। हजुरको माङ्गल्यमय गुणहरूको गान गरिरहेका छौँ र चित्तवृत्ति बाहिर कहीँ पनि जाँदैन। हजुरकै बेडु गीतको आवाजले हाम्रो यो कानहरू पनि यस्तो राम्रो, यस्तै दिव्यमय सुधाहरू सुनिरहेका छन्। यी परम पावन भएका छन्। यहाँबाट छेडिएको, प्रवेश गरेको शब्द ब्रह्म रूप ध्वनि बाट हामीलाई मनोत्साह बढिरहेको छ। बारम्बार हामीले ब्रह्म सौख्यको आनन्द प्राप्त गरेका छौँ। त्यसैले राम्रा चिजहरू श्रवण गर्नु पर्छ। राम्रा चिज श्रवण गर्यौँ भने हामीलाई पनि राम्रो हुन्छ। नराम्रा वस्तुहरूको श्रवण गर्नाले मिथ्या तर्क सुकर्क सेरितपः बाधन्धकारन्तरः ब्रह्म्यन् मन्दमतेर मन्द महिमां तज्ज्ञानवत्पास्फुटं श्रीमन्माधव वामनो त्रिनयनं श्रीशङ्करं श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्ता सदा श्यामहम्। पल पलमा भगवान केवल हजुरकै चरणारविन्दको ध्यान हुन्छ। पल पलमा बाहिरी वृत्तिहरूबाट रहित भएर गोविन्द, माधव, मधुसूदन, राधे राधे यस्तो गान गर्नुपर्दछ। यो भावको दशामा प्राप्त भएका ब्रजबामाहरू कुनै चिजको अभाव भएर प्रभुका पास पाल्नु भएको होइन, भगवानका छेउमा आउनु भएको होइन। सर्वस्व परिपूर्ण छ, तर उसलाई नभेटेसम्म पूर्ण छैन। त्यो परमात्मा आफूभित्र भएको ब्रह्मानन्द स्वरूप परमात्मालाई साक्षात्कार नगरेसम्म पूर्ण छैन। त्यो परमात्मालाई पाएपछि बल्ल के हुन्छ? पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भन्छौँ नि हामी। यो पूर्ण बल्ल हुन्छ। उसलाई प्राप्त नगरेसम्म हाम्रो यज्ञ, हामीले गरिरहेका कर्महरू अपूर्ण नै रहन्छन्। त्यसैले सर्वदा
एकाकार वृत्तिद्वारा ब्रह्म सौख्यम अनन्तमका गतिहरूद्वारा त्यो परमात्माको यजन गरिरहनु पर्दछ। बारम्बार गाइरहनु पर्दछ, मङ्गल भवन अमङ्गल हारी द्रवसो दशरथ जिर बिहारी। योगी सन्तहरूले बारम्बार गाउनुहुन्छ। भगवानका चरण कमलमा चित्तवृत्ति लाग्ने बित्तिकै भगवान मङ्गल सुरु भइगयो, अमङ्गल नष्ट हुन थालिसक्यो, सूर्यको आगमन भयो, अँध्यारो नष्ट हुन थालिसक्यो, ज्ञानको भण्डार खुल्यो, ज्ञानका आँखा खुले, ज्ञान रूपी चक्षु प्राप्त भयो, त अज्ञान कहाँ रहन्छ र? ज्ञानद्वारा जीवले सुख पाउँछ। त्यसैले तर्क वितर्कबाट रहित भएको श्रद्धा र भक्तिपूर्वक पाउन सकिने प्रभु हजुरै हुनुहुन्छ। त्यसो हुनाले ती महामुनिजनहरू जसलाई मोक्षको आवश्यक छ, मङ्गल्यमय परमात्माको गतिको कामना गरेका छन्, ती जनहरू एकाकार भएर हजुरको भजन गर्दछन्, हजुरकै शरण स्वीकार गर्दछन् र बाहिरी वृत्तिहरूबाट रहित बनेर शान्तात्मा जितेन्द्रिय बनेर रहदछन्। त्यसै होइन, शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णां शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथं भनेर लक्ष्मी महारानी एक समय पनि सेवा छोडेर हजुरको दिव्यताको झाँकीको दर्शन गर्न छोडेर नपरम विदाम अर्को वस्तुसँग विनिमय गर्नु, अर्को वस्तु चाहनु पनि हुन्न। त्यस्ता भगवान शान्त आत्मा जितेन्द्रिय भएका जनहरूले, महामुनिहरूले वन्दन गरिनु भएका हे ब्रजराज कुमार, हे ब्रजेन्द्र नन्दन नन्दन प्रभु, हजुरले बजाइ बक्सेको बंसीबाट हाम्रो भित्रको कलुषता सब नष्ट भएको छ। जीवहरूको कल्याणका लागि बारम्बार हजुरले थरी थरीका बंसी बजाइरखी बक्सेको हुन्छ, तर कसले सुन्छ कसले सुन्दैन प्रभु। किनभने अहंकारी जीवले ब्रह्म नाद सुन्दैन, किनभने उले दुःख पाउनेवाला छ नि त। यसैले बारम्बार बाहिरी वृत्तिहरूबाट रहित भएर त्यो परमात्माको यजन गर्ने जनहरूले हजुरको आवाज श्रवण गर्दछन्, शरणको शरण स्वीकार गर्दछन् र दुःख आलयबाट आनन्द रूप ब्रह्मानन्दको गतिलाई प्राप्त गरेर धन्य हुन्छन्। यस्ता आनन्दका खानी हे ब्रजराज, हजुरलाई हामी वन्दन गर्दछौँ। अक्षन्वतां फलमिदं न परं विदाम सख्य पशूननु विवेशयतोर्वयस्यै भन्दछन्, जाए जोसुकै होस्, यी गौ चराउन हजुर गइबक्सिन्छ। गौ चराउन गएको समयमा ग्वालवालहरूलाई डबली बनाएर राखिबक्सिन्छ प्रभु, अनि बंसी नाद गरिबक्सिन्छ। कदम्बको वृक्षमा चढ्नुहुन्छ, बंसी नाद गर्नुहुन्छ, पाण्डेरबाट अक्षयबाट धेर समीर महावनहरूमा हजुर पाल्नुहुन्छ र गोचरण गर्न जानुहुन्छ। सबैसँग मिलेर आनन्दले सबैलाई श्रवण गराउनुहुन्छ। उनीहरू एक समय पनि हजुरको मुख कमलमा राखिएको अधरा अमृतबाट
निक्लेका ती मणिमय शब्दहरूलाई आस्वादन गरेर सारा दुःखहरू बिर्सिदछन्। गाईहरू चर्न छोडेर एक टक लगाएर त्यो बन्सीको धुन सुन्दछन्। जङ्गलमा भएका पशु पन्छी बाघ भालु चितुवा हरिण मृग जति जे हुन् उनीहरूले पनि झन् प्रभुसँग यस्तो राम्रो आवाज, त्यो आवाजको आनन्द लिन आउँदछन्। त्यसैले सबैका हृदयमा त सच्चिदानन्द आनन्द घन ब्रजराज हजुरै हुनुहुन्छ। सबैका आत्मामा परमात्मा रूप हजुरै राज गर्नुभएको छ। यस्तै गरेर बारम्बार वन्दन गरिनुभएका परमात्मन ब्रह्मादि गणहरू हजुरको स्तुति गर्दछन्। सनत कुमारहरू हजुरको स्तुति गर्दछन्। हामी त्यस्ता परमात्मा ब्रजराज कुमारलाई पाएर आज हृदयमा आनन्दको दशा बढिरहेको छ। आनन्दको गति स्वभाव स्वगतको आनन्द बढिरहेको छ। प्रभु ब्रजबाबाहरू स्तुति गरिरहेका छन्। त्यति बेलाको समय त्यो आनन्दले झकिझकाउ भएको छ। दुःखका आलय भनेको के पनि छैन। यही विचार गरेर वस्त्रम ब्रजेश सुतयोरनु वेणु जुष्टम यरिवा निपेत मनुरक्त कटाक्ष मोक्ष। सजिलै तरिकाले हेर्दाखेरि वेणु बजाए जस्तो देखियो भगवान, तर वेणु होइन त्यो। हजुरले आशीर्वचन स्वरूप ब्रह्मनाद प्रसारण गरी बक्सेको छ। जो जनहरू पशुबुद्धि नभएका परमात्मा बुद्धि भएका जन छन् उनीहरूले मात्र सुनेको छ, सबैले सुन्दैनन्। त्यसैले अनुग्रह प्रभुको चाहिन्छ। सारा अणुदपि अहियान महादपि महियान। गोपीहरूले भन्दछन् भगवान सारा अणुमा हजुरको यो मधुरता सफलता सुन्दरता भन्ने कुरा विखरित भएको छ। र सारा प्रकारका जस्ता प्रकारका वस्त्रहरू पहिरिएका छन्, जस्तो अवस्थामा हामी रहेका हुन्छौँ नि, त्यो सौन्दर्य आफ्नो प्राण प्रियतमले बोलाएपछि त्यो राम्रो छौ कि नराम्रो छु भन्ने भावना पनि रहँदैन। त्यो भावना छोडेर हामी हजुरको दर्शन गर्नका लागि लालचित भएर राहनिहार गरिरहेका छौँ। कहिले परमात्मा पाल्नु होला भनेर हामी हेरिरहेका छौँ। जब आउनुहुन्छ त्यति बेलाको आनन्द त प्रभु हामीलाई बिरामीलाई औषधि खाएर जसरी सुस्वास्थ्य हुन्छ, यस्तै गरेर हाम्रो दुःख वेदनामा पनि हजुरको दर्शन नै आनन्द रूप मलम हो र हजुरको भजन नै र सेवा नै औषधि हो। जसले यो पान गर्दछ, जसले खाँदछ भने एक क्षण पनि हजुरलाई छोडेर ती जनहरू कहीँ पनि जाँदैन। यसैले आनन्द सुखमय कल्याणमय ब्रह्मानन्दमय जे भन्नुहुन्छ परमात्मन त्यो हजुरै हुनुहुन्छ। बाहिरी विकारहरूबाट रहित हुनुभएका आनन्द रूप परमात्मा हजुर हुनुहुन्छ। कटाक्ष मोक्षम, कटाक्ष गरेर प्राणीहरूका लागि हजुरले अनेक लीलाहरू रचिबक्सेको छ। चरण पहाडीमा परमात्मा हजुर सवारी भयो अनि जान परमात्मा यति धेरै त्यहाँ जनहरूले सखी सखा मण्डलहरूले स्तुति वन्दन गर्नुभएको छ। परमात्मा हजुर वेणु बजाउँदै जानुभयो। कस्तो वेणु बजाउनु भयो भन्दाखेरिमा सारा प्रकारका काम्य भावलाई नष्ट गर्ने गरिकन बजाउँदै जानुभयो। त्यो पहाड पग्लियो परमात्मा, त्यो पहाडै पग्लियो। जब पहाडमा पुगिबक्स्यो नि परमात्मा सबलाई आनन्दको शोभा त्यो
प्रधान हुने गरी बन्सी नाद गर्नुभयो र फर्किँदाको समय गोचरण गरिबक्सेर फर्किँदाको समयमा परमात्मन हजुर चुपचाप बन्सी नबजाई फर्किबक्स्यो। त्यसो हुनाले त्यो पहाड जसले भगवानको दिव्यमय बन्सी नाद सुन्दैन र प्रभुले कृपा गरिबक्सिन्न भने ती पहाड हुन्, चट्टान हुन्, प्राणी हुन्, जोसुकै होस्, ती पत्थरका सरी हुने गर्दछन्। हजुरको अनुग्रहले आनन्द त प्राप्त हुन्छ, अनुग्रहले नै सुख समृद्धतो र मङ्गल्यमय स्वभाव प्राप्त हुँदछ। त्यसो हुनाले कृपा गरेर फर्किँदाको समयमा भगवानका त्यो चरण पहाडीमा पाउ छैन। जाँदा परमात्माका चरण छन्, भगवान पहाड चढिबक्सेको छ, वेणुनाद गरिबक्सेको छ। फर्किँदाको समयमा बन्सी बजाइबक्सेको छैन, यसैले पाउ पहाड डह्रो भइसक्यो। यसैले हामी बारम्बार बाहिरका वृत्तिहरूबाट रहित भएर यो शरीरलाई आनन्द रूप परमात्मामा अर्पण गर्दछौँ। बडा बडा जनहरू, मनीषी, तपस्वी, योगी, महामनिन्द्र जनहरू कर्मको विपाकलाई परित्याग गरेर कर्मको विपाकलाई छुटाउनका लागि अनेक लीलाहरू गर्दछन् र बारम्बार गाउने गर्दछन्, बारम्बार स्तुति गर्नुहुन्छ। त्यस्ता परमात्मालाई हामी बारम्बार वन्दन गर्दछौँ। हे सच्चिदानन्द आनन्द कन्द श्रीहरि, हजुर सर्वदा प्रकारद्वारा यो माङ्गल्यमय गुण सुनेर मोरहरू नाच्दछन्, अनेक प्रकारका जङ्गली जन्तुहरू नृत्य गर्दछन्, गौहरू एकटक लगाएर प्रभुको त्यो माङ्गल्यमय छवि र शब्द ब्रह्मरूप बन्सी नाद गरेको श्रवण गर्दछ भने हामी त ब्रजबामाहरू सर्वदा एकाकार प्रकारद्वारा बाहिरी वृत्तिहरूलाई छोडेर हजुरकै स्वरूपमा प्राप्त भएका छौँ, जसले बाहिरका वृत्तिहरू परित्याग गरेर थाँटी राखेर परमात्माको चिन्तन गर्दछन्। ती जनहरू सर्वदा प्रकारद्वारा परमात्मामा भावातीतम त्रिगुणारहितम सतगुरुम त्वम नमामि। सतगुरु त धेरै हुन्छन्, तर त्यसमध्ये पनि सतगुरु भनेको, जगद्गुरु भनेको 1008 महामण्डलेश्वर, हजारौं 1008 गुरु भनेको भगवान सच्चिदानन्द आनन्द घन परमात्मा हुनुहुन्छ। यसैले परमात्माले जसलाई अनुग्रह गर्नुहुन्छ, त्यो परमात्माले अनुग्रह गरिएको जीव सर्वदा आनन्दमा रमण गर्दछ। आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री कृष्ण गोविन्द, श्री कृष्ण गोविन्द, श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव भवभयहारी कृष्ण मुरारी, हे बनमाली श्याम हरे। पुराण पुरुषोत्तम भगवान की जय।